त्यति छ पानीसँग अनि नुन चाहिँ माथिबाट हो यो तिमी हो कि न भन् ल आफै आफूलाई मन परेको कुराहरू गर्नुपर्छ कि पर्दैन भन् हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल तपाईँ सबैजनालाई मेरो च्यानलमा स्वागत छ फेरि पनि अर्को ब्लग लिएर म यहाँ आइसकिसकेको छु आज चाहिँ म ब्लग स्टार्ट गरिसकेको छु बिहानै एकदमै अहिले चाहिँ 5 मात्रै बजिरहेछ अनि म चाहिँ मर्निङ वकमा आएको थिएँ एकदम यहाँनिर यहाँको हरियाली ग्रिनेरी देखेर चाहिँ मलाई एकदम ब्लग स्टार्ट गर्नु मन पऱ्यो र तपाईँहरूसँग सेयर गर्नु मन पऱ्यो एकदमै यहाँ चाहिँ 8 हो बुद्ध शान्तिको 8 भन्छ यहाँनिर झापाको बुद्ध शान्तिको 8 यो सबै फरेस्ट एरिया हो एकदमै ग्रिनेरी छ यहाँनिर चाहिँ वकमा आउनु चाहिँ एकदम राम्रो छ र मैले यहाँबाट ब्लग स्टार्ट गरिरहेछु आजको दिन राम्रोसँग बितोस् सबैजनाको मेरो पनि भन्दै मैले यहाँबाट स्टार्ट गरिसकेको छु सो स्टे ट्युन अनि यदि तपाईँलाई मेरो भिडियो पुरा हेरेर मन परे लाइक सेयर कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला प्लिज अनि म तपाईँको यहाँको तपाईँहरू सबैजनालाई यहाँको ग्रिनेरीको भ्युज पनि देखाउनेवाला छु त्यसको लागि मैले भिडियो सुट गर्दैछु हेर्नुहोस् कस्तो राम्रो छ यहाँनिर एकदम दामी छ यो एरिया चाहिँ मलाई एकदम मनपर्छ तपाईँलाई पनि सेयर गर्दैछु ल यु क्यान वाच द ग्रिनेरी एकदम ब्युटिफुल मेरो हस्बेन्ड चाहिँ अगाडि अगाडि छ टमी र सिम्बा पनि अगाडि अगाडि गइसकिसकेको छ अनि म मात्रै यहाँ पछाडि छु यहाँ चाहिँ मैले भिडियो सुट गर्दा गर्दा म छोडेँ यहाँ देख्न सक्नुहुन्छ हाम्रो रायाको यो चाहिँ किराती रायाको सकेला थान हिजो अस्ति यहाँनिर सकेला पूजा भएको एकदम मजाले नै बनाएको छ तर हामी चाहिँ आउनु पाएनौँ त्यहाँनिर यहाँनिर एकदम राम्रो बनाएको रहेछ हो पर सर्कल देख्नु हुँदैछ त्यो चाहिँ त्यो वरिपरि बसेर चाहिँ वरिपरि उभिएर चाहिँ डान्स गर्ने ठाउँ यता स्टेज यता पर टोइलेट पनि बनाएको रहेछ दामी ठाउँमा बनाएको छ प्रायः जस्तो कि राति राईहरूको चाहिँ जङ्गलतिर नै हुन्छ यस्तो थानहरू अब चाहिँ गाउँ भेट्यो यहाँदेखि उँदो चाहिँ गाउँ यहाँ गाउँ छ 8 गाउँ हामी चाहिँ ऊ तलको चौतारामा बसेर चाहिँ एकछिन एक्सर्साइजहरू योगाहरू गर्छौँ 15-20 त्यहाँदेखिको चाहिँ घर जानेछौँ जानुपर्छ ल घर ल सिम्बा सिम्बा डरछेलु डान्स गरिदिएर बसेको कस्तो पसिना पसिना हेर्नु न डान्स गर्दा यस्तो मन खुसी हुन्छ कि अन्त त्यही भएर म घरिघरि डान्स गर्छु एकछिनमा पनि दिनमा मजा लाग्छ मलाई चाहिँ डान्सहरू गर्नु गीतहरू सुन्नु अनि आजको चाहिँ आजको दिनको स्टार्टिङ चाहिँ एकदम मजाको भएको छ मेरो आजको दिनको स्टार्ट त दामी भयो मजाले भयो टिकटक बनाएँ ब्लग स्टार्ट गरेँ मलाई मनपर्ने मनपर्ने कुराहरू गरेको छु आजको दिन हेरौँ कसरी बित्छ आज त छुट्टी पनि हो जाने प्लानिङ कतै पनि छैन तर पनि घरमै बसेर भए पनि छोटो ब्लग भने बनाउँछु किनभने मलाई दिस इज माई हबिज एन्ड माई फेभरेट थिङ्स हो नि त यो सबै कुरा चाहिँ त्यही भएर चाहिँ मलाई चाहिँ गर्नु मन लाग्छ मलाई तिमी हो कि न भन् ल आफै आफूलाई मन परेको कुराहरू गर्नुपर्छ कि पर्दैन भन् आमा आज त कस्तो ढिलो भयो यति बेला हामी घरमा पुगेर खाना पकाउनु सुरु गरिरहेको हुन्थ्यौँ मैले आज चाहिँ ढिलै भयो एकदम
दौरा सब निकालेछ किन निकाल्नु भयो हावामा माथि गएर नि भाइ उही लिएर आऊ ल छतमा गएर दुईजना दाजुभाइलाई पनि लिएर मेडल लगाएर कुकुरहरू घाममा सुकाउनु लागि रेडी भएर आएको अनुग्रह गऱ्यो अनि यहाँ चाहिँ तपाईँहरूले विशेष गरेर यो देखाउन चाहेको मैले हाम्रो घरमा परेको डल्ले यो चाहिँ अब बैमा हाल्नु लागि रेडी छ एकदम मजाले फलेको छ यसपालि फर्स्ट टाइम हाम्रो घरमा यति धेरै डल्ले फलेको चाहिँ देख्न सक्नुहुन्छ मेरो सर्चमा पनि देख्नुभयो होला सायद मसँग जोडिनु हुने सबैले यहाँनिर मेरो हाम्रो घरमा फलेको डल्ले हो यो चाहिँ एकदम मजाले फलेको छ यसपालि फर्स्ट टाइम हो यति धेरै फलेको हाम्रो घरमा कस्तो मजाले फलेको छ भने नि अब यसलाई चाहिँ हामीले बैममा हाल्नु लागि चाहिँ बट्टामा हाल्नु लागि चाहिँ रेडी पारेको कस्तो दुई दिनको छुट्टीमा पनि हामी कहीँ जान सकेनौँ किन होला यस्तो गरम भइरहेछ कि हामी चाहिँ भर्खर बुधबारेबाट आएको हामी दुईजना चाहिँ आँदा चाहिँ काम एकछिन टमीलाई देखाउन टमी ए टमी पऱ्यो कस्तो नाम बिर्सिहाल्छु सिम्बा गरम भयो अँ त्यहीँ बसेको ल हामी सुत्छ ल रेस्ट गर्दै गर्नु ल आराम गर्नु नगर न नानु छोडिदे आराम गरेको रहेछ अब हामी सुतौँ अब छोड्दैन नथुन्देऊ नथुन्देऊ अब चाहिँ हामी लाग्दैछौँ बुधबारे यो चाहिँ सेकेन्ड टाइम हो कामले गर्दाखेरि यहाँ काम परेको परेको घरमा काम चलिरहेको छ त्यही भएर सेकेन्ड टाइम जाँदैछौँ हेलो हेलो गाइस हेलो गाइस ल मेरो पस्टिको न ढिलो भइसक्यो प्लास्टिक खोर्सानी ए खोर्सानीहरू खेलाउनु दियो भाइ हतारले गर्दा मुख पनि के हुन्छ हुन्छ सिसा तिनीहरूले बनाउँदाखेरि कति समय लाग्छ सिमी सिमी आधा घन्टा चाहिँ मिस्त्रीहरू लगिरहेको छ त्यही भएर चाहिँ हतारमा हामी सामानहरू ल्याउन गएको दुईपल्ट भइसक्यो गएर गएको चाहिँ दुईपल्ट भइसक्यो पानी आइरहेको छ तर पनि दामी पर्ने भएर चाहिँ जाँदैछु म रादस के मिठो हावा आयो पानीले भेट्दैन होला Thank you.
फिर थर्ड टाइम कुदो बारे जाँदै थर्ड टाइम भइसक्यो यस्तो बिजी भयो कि आज चाहिँ हत्तु भइसक्यो एकदम आज चाहिँ कुदै कुदै भएको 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 छ तिनपल्ट गएर आएर पनि काम चाहिँ बन्दैन अन्त चाहिँ अब चाहिँ डिनरको लागि रेडी गर्दैछु डिनरमा चाहिँ आज चाहिँ सेकुवा मजाले बनाउने अस्तिदेखिको खाने इच्छा थियो सेकुवा बनाउन आँटेको अन्त चाहिँ डल्ले खोर्सानीको अचार चाहिँ हाल्न आँटेको यो डल्ले खोर्सानी चाहिँ नुनमा मात्रै पकाएर चाहिँ पानीमा मजाले नुन पकाएर चाहिँ त्यसै लाएर चाहिँ त्यहाँनिर हाल्ने त्यसो गऱ्यो भने चाहिँ के भन्छ त्यस्तो मजाले उयो बस्छ पछिसम्म मजाले बस्छ कुहिँदैन भनेर चाहिँ त्यसरी हाल्नु आँटेको सेकुवा रेडी भइसक्यो दामी भएछ दामी यो चाहिँ पहिला म्यारिनेट गरेर चाहिँ फ्राई गरेर बनाएको चुल्हा के भन्छ यो दाउरा नभएर चाहिँ आगो नभएर चाहिँ फ्राई गरेर बनाएको दामी भएछ म्यारिनेट गरेर मजाले मसला पसेको भित्र हामी फिलहाल डिनर खाएर चाहिँ एकदम सबजना हामी आराम गरिरहेछौँ अनि धेरै दिनको बादमा हामी म्युजिकल नाइट गर्दैछौँ त्यो पनि पापा र छोराको तर्फबाट सधैँ चाहिँ आदर्श मात्रै हुन्थ्यो अनि अनुग्रह चाहिँ हुन्थेन यसपालि चाहिँ अनुज्ञ पनि एकदम यसमा पार्टिसिपेट गरिरहेछ पापाको साथी भइसकेको छ अनुज्ञ लड्छ उता तल झर तल के गरेछ अरे भाइ त्यो मोमाले के गर्नुभएछ भन न हातमा अड्काएछ अरे आत्तिरहेको रहेछ अघि यहाँ राखेको थिएँ कि यो यहाँले त खोइ म हेरौँ भन्दै त्यो लगाएछ के लाउनु मन पर्यो तपाईँले अन्त फाट्दियो अन्त कसरी निकाल्नु कस्तो गरौँ है कस्तो गरौँ है यसको डिजाइन तर राम्रो रहेछ है मुख मुखमा हेर्नु यसको डिजाइन राम्रो है दे